जान स्कुल हैन गाइस अनि टक्क लगाएर अनि अब स्कुल जाने बेलामा हजुरहरुसँग मिल्छु अनि म चाहिँ आएको छु मामा र हैन अनि आमा हुनुहुन्छ हैन बुवा बुवा हुनुहुन्छ अनि आमा हुनुहुन्छ हैन अनि दिदी पछाडि हुनुहुन्छ अनि म पनि पछाडि हुनुहुन्छ म यहाँ छु 3000 को बुवा चाहिँ कोटको बारेमा गर्दै हुनुहुन्छ हैन गाइस अनि एकदम आएको छु मानेले हैन अनि अब चाहिँ स्कुल जाने बेलामा मिल्छु अहिले टाटा बाइ बाइ गुड बाइ आजको लागि यति नै थ्याङ्क्स सो मच बाइ बाइ